आज हामी फाल्गुआ एलुसी सामसिबुने छम्सिमुल मगायो 12:30 दिउँसोको खाना खान्छौँ यो पाठको मुनुवा अध्ययन गर्नेछौँ है त यसको मुनुवामा रहेको छ छुलगुन सिगानुल छिकिप्सिदा छुलगुन सिगान काम गर्ने काम काममा जाने समयलाई पालना गरौँ छुलगुन सिगान सिबुन छनिनुन छिकजाङे थोचा खे हामिदा भनेको काममा जाने समयभन्दा 10 मिनट अगाडि कार्यस्थलमा पुग्नु पर्छ छुलगुन सिगानी काममा जाने समय आउप्सी रामेन 9 बजी हो भने यदल्सी ओसी बुन्चुम थोचा खेया हामीले 8:50 चाहिँ पुग्नुपर्दछ खुरिगो अनि इराल छुनमिरुल हानुन खसी छोसुन्दा कामको तयारी गर्ने कुरा राम्रो हुन्छ भनेर भनेको छ जस्तै चित्रमा ठ्याक्कै 9 बजेको पुगेको मान्छेलाई चाहिँ यस्तो क्रस गरिदिएको छ हुँदैन भन्न खोजेको त्यस्तै 8:10 पुगेको मान्छेलाई चाहिँ ठिक छ भन्न खोजेर यसरी चित्रबाट पनि देखाउनु खोजिएको छ अब अर्कोमा जाउँ थेबुबुन उई ओसाउन दुरुन आहोप से इरुल सिजा कामदा प्राय कामदारहरूले 9 बजे काम सुरु गर्छन् छम्सिमुल फोथोङ दिउँसोको खाना खाने समय प्राय एलुसिएस हान्सी साइए मक्सुमिदा 12:00 1 बजेको बिचमा खान्छन् थोइगुन उन थेबुबुन यससी हाजिमान कामबाट फर्किने समय प्राय 6 बजे भए तापनि यागुनुन हानुन खेङ्गुदो इसुमिदा रातको काम गर्ने अवस्था पनि हुन्छ भनेर भनेको छ अब रहेको छ अर्को च्याप्टर खुगुआ खाजोकी मेटम्याङ यही हो परिवारमा कतिजना हो भनेर भनिएको छ यो पाठको मुनुवा हेरौँ है त यसको मुनुवामा रहेको छ नोफिमाल गुवा फानमाल शिष्ट भाषा र ठाडो भाषा जस्तै यहाँ नोफिमाल र फानमालमा केही वर्डहरू यहाँ सिकाउनु खोजिएको छ अधिखासे हो भन्नाले कहाँ जानुहुन्छ अधिखा कहाँ जाने ठाडो भाषा यो चाहिँ अधिखा जस्तै खोमा हो यो धन्यवाद अलि आदरदार्थी अथवा शिष्टमा चाहिँ खोमा हो यो भन्छ भने ठाडोमा चाहिँ खोमा हो धन्यवाद भन्न खोजेको अर्कोमा रहेको छ हानगुक अएनुन नोफिमालगुवा फानमालु इसुमिदा हानगुक अएनुन कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा हुन्छन् फोथोङ छासिन बोदा नाइगा मान्नुन सारामेगे नोफिमानुल सायुङ हामिदा प्रायःजसो आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ शिष्ट भाषा प्रयोग गरिन्छ खुरिगो अनि छासिन बोदा नाइगा अरिन सारामेगे फानमालुल सायुङ हामिदा आफूभन्दा उमेर कम भएको मान्छेलाई चाहिँ ठाडो भाषाको प्रयोग गरिन्छ हाजिमान भए तापनि छासिन बोदा नाइगा अर्यदो आफूभन्दा उमेर कम भए पनि छौ मान्नानुन साराम इना पहिलोपटक भेटेको मान्छे वा फेल्लो खाकाब्जी आनुन सारामेगे त्यति नजिक नभएको मान्छेलाई चाहिँ नोफी मालु सायुङ हामिदा ठाडो भाषा के अरे शिष्ट भाषा प्रयोग गरिन्छ नोफी मालु सायुङ हानुन खसी छोसुन्दा शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ हानफ्यान अर्कोतिर छासिन बोदा नाइगा मान्नादो आफूभन्दा उमेर धेरै भए पनि आज खाकाउन एकदमै धेरै नजिक सारा मेगिनुन मान्छेलाई फालमालुल सायुङ हागिदो हामिदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भनेर भनिएको छ यहाँ पनि केही इक्जाम्पलहरू दिनु खोजिएको छ नोफिमाल र फानमालको जस्तै ए भनेको चाहिँ हजुर यो चाहिँ शिष्ट भयो हजुर शिष्ट भयो भने उम् भनेको चाहिँ उम् भनेको चाहिँ ह भने जस्तो कि यस्तो हजुर ह यस्तो कि आनी हो होइन आनी भनेको चाहिँ होइन यो चाहिँ ठाडो भाषामा भयो खोमा हो यो धन्यवाद खोमा हो धन्यवाद
अनि त्यसपछि मियान हियो माफ गर्नु होला भनेको मियान हे यो चाहिँ ठाडोमा चाहिँ मियान हे भन्छ इस्सयो छ इस्स छ भयो मगयो अनि मग त्यसपछि छायो छा यस्तो रहेको छ है त खायो खा भने जस्तो छायो भनेको चाहिँ सुत्छ सुत भने जस्तो कि यसरी चाहिँ ओके भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ